नमस्ते, म सीए रूपेश भट्टराई। आज हामी नेपालको इतिहासकै एउटा सबैभन्दा ठूलो र महत्त्वाकांक्षी बजेटको गहिरो विश्लेषण गर्दैछौँ। 21 खर्ब 24 अर्बको यो बजेटले नेपालको अर्थतन्त्रलाई साँच्चै परिवर्तन गर्ला। सरकारले आगामी आर्थिक वर्षका लागि कुल 21 खर्ब 24 अर्ब 34 करोड रुपैयाँ खर्च गर्ने लक्ष्य राखेको छ, जसमा चालुतर्फ करिब 60% विनियोजन छ। पुँजीगत खर्च केवल 20.3% र वित्तीय व्यवस्थामा 19.9% छुट्याइएको छ। के यो विनियोजनले हाम्रो विकासको गतिलाई तीव्रता देला त? बजेटले 7% को आर्थिक वृद्धि र इन्फ्लेसन्सलाई 6% सीमित राख्ने महत्त्वाकांक्षी लक्ष्य लिएको छ। आउनुहोस् अब करका नयाँ व्यवस्थाहरू हेरौँ। करदाताका लागि एउटा ठूलो खुसीको खबर छ। व्यक्तिगत आयकर छुटको सीमालाई दोब्बर बनाएर 10 लाख पुर्याइएको छ। यति मात्र होइन, व्यक्तिगत आयकरको अधिकतम दरमा 10% बिन्दुले कमी ल्याइएको छ। यसले मध्यम वर्गलाई प्रत्यक्ष राहत दिने देखिन्छ। व्यापार सहजीकरणका लागि भन्सार दरका तहहरूलाई 11 बाट घटाएर 7 मा सीमित पारिएको छ। यो एउटा लामो समयदेखिको माग थियो। स्वदेशी उद्योगलाई प्रोत्साहन दिन 273 प्रकारका औद्योगिक कच्चा पदार्थको भन्सार दर पनि घटाइएको छ। अर्को क्रान्तिकारी कदम, डिजिटल भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% फिर्ता पाउनेछन्। यो व्यवस्थाले अर्थतन्त्रलाई डिजिटाइजेसनतर्फ लैजाने र पारदर्शिता बढाउने सरकारको ठूलो उद्देश्य देखिन्छ। अब पुँजी बजारको कुरा गरौँ। शेयर बजारलाई थप आधुनिक र प्रविधि मैत्री बनाउन नयाँ औजारहरू ल्याइदिएछ। इन्ट्राडे कारोबार, सर्ट सेलिङ र डेरिभेटिभ्स जस्ता उपकरणहरू अब हाम्रो शेयर बजारमा चरणबद्ध रूपमा सुरु गरिनेछ। यति मात्र होइन, सूचीकृत कम्पनीहरूले अब वैदेशिक बजारमा समेत ग्लोबल डिपोजिटरी रिसिप्ट्स जारी गर्न सक्ने व्यवस्था मिलाइएको छ। रणनीतिक आयोजनाहरूका लागि सोभरेन वेल्थ फन्ड र वैदेशिक मुद्रा परिचालनका लागि मातृभूमि कोष स्थापना गरिनेछ। ब्याङ्किङ क्षेत्रको बढ्दो खराब कर्जा व्यवस्थापन गर्न राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनीले अब मुख्य भूमिका खेल्नेछ। सूचना प्रविधि र स्टार्टअपका लागि यो बजेटले विशेष प्राथमिकता दिएको छ। के यो नयाँ आर्थिक इन्जिन बन्न सक्छ त? सूचना प्रविधि सेवा निर्यातबाट हुने आम्दानीमा 50% कर छुट दिने घोषणा गरिएको छ। यो हाम्रा युवा आइटी विज्ञहरूका लागि ठूलो अवसर हो। नयाँ उद्यमीहरूका लागि नेपाल इन्टरप्राइजेस फेसिलिटी मार्फत इन्क्युबेसन र फन्डिङको व्यवस्था गरिनेछ। एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा पनि नेपालले अब आफ्नो उपस्थिति बलियो बनाउँदैछ। काठमाडौँको सिउचाटारमा देशकै पहिलो सोभरेन एआई कम्प्युटर सेन्टर स्थापना गरिनेछ। यसले हाम्रो डिजिटल निर्यातमा सहयोग पुर्याउनेछ। विश्वभर रहेका 15 दक्ष नेपाली एआई एक्सपर्टलाई फेलोशिप दिएर नेपालमै काम गर्ने वातावरण सिर्जना गर्ने लक्ष्य राखिएको छ। पूर्वाधार विकासमा सरकारले ग्रोथ पोल एन्ड कार अर्थात् त्रिभुज मोडेलको नयाँ अवधारणा अघि सारेको छ। गण्डकी त्रिभुजले पोखरा, बुटवल र मुगलिनलाई जोड्दै कृषि र उद्योगको एकीकृत विकास गर्ने लक्ष्य लिएको छ। कर्णाली त्रिभुज मार्फत जडीबुटी, जलविद्युत र पर्यटनको प्रवर्धन गर्ने महत्त्वाकांक्षी योजना पनि अघि सारिएको छ। लामो समयको प्रतीक्षापछि नागढुङ्गा सुरुङ मार्ग आगामी साउनदेखि सञ्चालनमा आउने घोषणा गरिएको छ। सिद्धबाबा सुरुङ मार्ग पनि यसै आर्थिक वर्षभित्र सम्पन्न हुनेछ, जसले यात्राको दूरी र जोखिम दुवै घटाउनेछ। ऊर्जातर्फ थप 1040 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिने लक्ष्य राखिएको छ, जसमा 370 मेगावाट सौर्य ऊर्जा पनि छ। हेटौडामा 2.5 मेगावाट क्षमताको ग्रिन हाइड्रोजन प्लान्ट पाइलट प्रोजेक्टको रूपमा सुरु हुनु नेपालको लागि नयाँ कोशेढुङ्गा हो। राष्ट्र सेवक कर्मचारीका लागि यो बजेटले खुसीको खबर ल्याएको छ। लामो समयपछिको तलब पुनरावलोकन गरिएको छ। सुरु स्केलमा 10% वृद्धि र थप 10% प्रोत्साहन भत्ता गरी कुल 21% खुद तलब बढ्नेछ। अब कर्मचारीको न्यूनतम पारिश्रमिक मासिक 40,000 देखि 1 लाख माथिसम्म कायम हुनेछ।
यसले कर्मचारीको मनोबल बढाउने अपेक्षा छ। स्वास्थ्य क्षेत्रमा पनि ठूलो लक्ष्य छ। आगामी 3 वर्षमा 90% नेपालीलाई स्वास्थ्य बीमाको दायरामा ल्याइनेछ। निर्माणाधीन 336 आधारभूत अस्पतालहरूको निर्माण सम्पन्न गरिनेछ भने फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन पनि स्थापना गरिनेछ। सामाजिक सुरक्षामा मधेस, कर्णाली र सुदूरपश्चिमका 25 जिल्लाका दलित बालबालिकाको पोषण भत्तालाई दोब्बर गरिएको छ। समग्र सामाजिक सुरक्षाका लागि 1 खर्ब 20 अर्ब विनियोजन गरिएको छ। एउटा ठूलो दायित्व र अवसर दुवै हो। शिक्षा क्षेत्रमा विद्यालय केन्द्रित प्रणाली लागू गरिनेछ। साथै चिकित्सा र नर्सिङ शिक्षाको कोटामा पनि उल्लेखनीय वृद्धि गरिनेछ। उच्च शिक्षालाई अनुसन्धान र नवप्रवर्तनको केन्द्र बनाउन र स्वदेशी विदेशी प्राध्यापकहरू बीच प्राज्ञिक आदान प्रदान सुरु गरिनेछ। तथ्याङ्कहरू हेर्दा यो बजेटले धेरै महत्त्वकांक्षी सपनाहरू बुनेको देखिन्छ, तर वास्तविकतामा यसको कार्यान्वयन पक्ष कस्तो होला? संशोधित व्यय अनुमान भन्दा 25% धेरैको यो बजेट खर्च गर्न आवश्यक स्रोत र दक्षता नै मुख्य चुनौती हुनेछ। निजी क्षेत्रको आत्मविश्वास र उत्पादनशील रोजगारी सिर्जना नै यो बजेटको सफलताको कसी हुनेछ। यो बजेटले ऊर्जा, कृषि, वन र आइटीलाई आगामी दशकको समृद्धिका संवाहक क्षेत्रका रूपमा अघि बढाउन खोजेको छ। संरचनात्मक सुधारको यो नयाँ चरणले नेपालको आर्थिक भविष्यलाई कस्तो दिशा देला त्यो समयले नै बताउनेछ। नेपालको आर्थिक रहस्यका यस्तै गहिरा विश्लेषणका लागि पेजलाई फलो गर्नुहोला। तपाईलाई यो बजेट कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्न नभुल्नुहोला। फलो इफ यु लाइक। धन्यवाद।